नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा भिडियोको टाइटल अनि तपाईँपछि भिडियोकेको बारेमा भनेर हजुरहरूले जानकारी पाइसक्नु भएको छ हजुरहरू मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने म हो पवन तपाईँ हेर्दै हुनुहुन्छ पिडब्लुएन एट एट फोर एट मेरो च्यानलमा कोरियन भाषा इपेस्टोपिक्जम वैदेशिक रोजगारी कोरिया र कोरियासँग सम्बन्धित सबै सान्दर्भिक भिडियोहरू आउने गर्छन् हजुरहरूलाई मेरो कन्टेन्ट मनपर्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ आजको भिडियो सुरु गरौँ म मेरो मोबाइल स्क्रिनमा आइसकेको छु इपिएस कार्यालय गुवार्कोले आज एउटा सूचना जारी गरेको छ तपाईँहरू अस्ति भर्खर म्यानुफ्याक्चरको फर्म भरिसक्नु भएको छ र हजुरहरूले भरेको फर्ममा धेरै किसिमका मिस्टेकहरू भएका छन् कतिको पासवर्ड नम्बर मिस्टेकदेखि लिएर कतिले जेन्डर मिस्टेक गर्नुभयो भने कतिले फोन नम्बर मिस्टेक गर्नुभयो धेरै किसिमका मिस्टेकहरू नामको स्पेलिङदेखि लिएर अनेक खालका मिस्टेकहरू भएका छन् र यस्ता मिस्टेकहरूलाई सचाउनको लागि के गर्ने त भनेर मलाई लगातार क्वेसन गरिराख्नु भएको थियो र यसैबारेमा म तपाईँलाई जानकारी दिनको लागि आज यो भिडियो तयार पारेको छु र यो बारेमा इपिएस कार्यालय गुवार्कोले पनि सूचना जारी गरेको छ हेरौँ यस सूचनाबाट हामी अगाडि बढ्नेछौँ यस कार्यालयबाट उत्पादनमूलक म्यानुफ्याक्चर सेक्टर क्षेत्रको कोरियन भाषा परीक्षा इपिएस टोपिकको आवेदन फर्म सन् दुई हजार तेइसको डिसेम्बर पाँचमा प्रकाशित सूचना अनुसार दुई हजार तेइस डिसेम्बर अठारदेखि दुई हजार बाइससम्म आवेदन फर्म भरेका विद्यार्थीहरूको हुनुपर्ने यथार्थ विवरण फरक परेको छ भने पासवर्ड नम्बर बाहेक पासवर्ड नम्बर बिग्रेको छ भने चाहिँ मिल्दैन है यदि पासवर्ड नम्बर बाहेक विवरण सचाउन यो सूचना प्रकाशन भएको हो यो सूचना प्रकाशन भएको मितिले सात दिनभित्र र फार्म भर्न डबल शुल्क भुक्तानी भएको छ भने पन्ध्र दिनभित्र आफ्नो पासपोर्ट सहित स्पष्ट रूपमा खुलाइ तपाईँले यो सूचना प्रकाशन भएको पन्ध्र दिनभित्र आफ्नो पासपोर्ट सहित आफ्नो पासपोर्ट नम्बर स्पष्ट रूपमा खुलाएर हजुरको के गल्ती भएको हो त त्यो गल्ती लेखेर इआइस -E, डट डिओएफी एट द रेट जिमेल डट कममा इमेल मार्फत जानकारी पठाइदिनु हुन सम्बन्धित सम्पूर्णमा यो सूचना प्रकाशन गरिएको छ तपाईँहरूका केही गल्ती छन् भने यहाँ दिइएको इमेलमा हजुरले इमेल, इमेल गरेर आफ्नो पासवर्ड नम्बरलाई खुलाएर मेल गर्न सकाउने उसले मेल गरेको आधारमा उहाँहरूले सचाइनुहुनेछ लिखित मितिभन्दा पछि प्राप्त हुन आएमा इमेलहरूको सम्बोधन गर्न नसकिने व्यवहार समेत अनुरोध गरिन्छ भनेको छ र उसले गरेको मितिभन्दा पछि पनि हजुरले इमेल गर्नुभयो भने चाहिँ त्यो मे त्यो मेललाई चाहिँ हजुरको पढ्ने पढिने छैन हेरिने छैन भनेको छ भनेपछि हजुरको यदि बिग्रिएको छ भन्दा चाँडो सबभन्दा चाँडो हजुरले यसमा मेल मेलेर सचाउन सक्नुहुने भयो कोरिनमा साइपेस्ट टोपीको जानु सम्बन्धी त्यस्तै केही जिज्ञासाहरू छन् भने हजुरले मलाई फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ भिडियो पिसमा मेरो फेसबुक पेज छ थ्याङ्क यू सो मच